मुक्तिनाथ विकास बैंक संघको सहकार्य विन्ध्यवासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय संगीतको अभियान रहेको कार्यक्रम झंकार लाइभ शोको यो श्रृंखला हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई स्वागत गर्दै अभिवादन टक्राउन चाहन्छु। हरेक दिन 5 बजेदेखि 6 बजेसम्म नेपाल टेलिभिजन प्लसको पर्दामा यहाँहरूले झंकार लाइभ शो हेर्दै आइराख्नु भएको छ भने आजको यो श्रृंखलामा म प्रमिला कार्की उपस्थित भएकी छु र मलाई विश्वास छ अबको 1 घण्टा यहाँहरूले हामीलाई हेरेर साथ दिनुहुनेछ भनेर। विशेष गरेर यस कार्यक्रममा हामी गीत संगीतसँग सम्बन्धित रहेर कला साहित्य विभिन्न खालको चलचित्रसँग सम्बन्धित रहेर हामी यस कार्यक्रममा कुराकानी गर्दै आइराखेका छौं र यस कार्यक्रममा हामी गेस्ट पनि लिएर आउँछौं हैन। चलचित्र क्षेत्रबाट साहित्यबाट या म्युजिकको फिल्डबाट सांगीतिक क्षेत्रबाट या समाजका कुनै पनि राम्रा पक्षहरूमा आफ्नो योगदान पुर्याउनु भएका व्यक्तित्वहरूसँग हामी यस कार्यक्रममा कुराकानी गर्दै आइराखेका छौं र यही यात्रामा हामी आज एकजना चलचित्रकर्मीसँग कुराकानी गर्नेछौं। उहाँले केही चलचित्रहरू बनाउनु भएको छ र विशेष गरेर समग्र चलचित्र क्षेत्रमा रहेका विभिन्न खालका गतिविधिहरू एउटा चलचित्र तयार पार्न गर्नुपर्ने मेहनतहरू र समग्र चलचित्र क्षेत्र अहिले कुन अवस्थामा छ भनेर विशेष गरेर आज हामीसँग कुराकानी गर्नेछौं र उहाँले विशेष गरेर उहाँको आँटले उहाँले जुन किसिमको कर्म गरिराख्नु भएको छ त्यो कर्मले धेरैजनालाई मोटिभेट पनि गर्न सक्छ। सो यस अर्थमा पनि मेरो लागि आजको यो श्रृंखला अत्यन्तै विशेष छ। अब तपाईको लागि कतिको विशेष रहन्छ कार्यक्रम अन्तिमसम्म हेर्नु होला र आफ्नो प्रतिक्रिया हाम्रो झंकार लाइभ शोको फेसबुक पेज छ त्यहाँ आफ्नो मेसेजहरू पठाउनु होला, हामीलाई पक्कै पनि थाहा हुन्छ। एनीवेज प्रोग्रामको स्टार्टिङमा एउटा ब्युटिफुल म्युजिक भिडियो राख्ने गरेका छौं जहिले पनि र त्यही कुरालाई फलो गर्दै आज पनि यहाँहरूलाई स्वागत स्वरूप यो एउटा ब्युटिफुल म्युजिक भिडियो राख्छौं। त्यसपछि हामी गेस्टको साथमा उपस्थित हुने नै छौं। कीप वाचिङ झंकार लाइभ शो। अलराइट, यो ब्युटिफुल म्युजिक भिडियो पछाडि फेरि स्वागत गर्न चाहन्छु झंकार लाइभ शोमा। यो गीतबाट यहाँले इन्जोय गर्नुभयो होला। अत्यन्तै रमाइलो गीत थियो, एकदम रोमान्टिक गीत थियो र गीत सँगसँगै आजको गेस्ट को हुनुहुन्छ भनेर यहाँहरूलाई ढिला नगरिकन भन्नुपर्ने हुन्छ। सो किनभने धेरै भूमिका बाँध्यो भने यहाँले गाली गरिहाल्नुहुन्छ। सो म ढिला नगरिकन आज हामीसँग नेपालको पहिलो महिला चलचित्र निर्देशक हुनुहुन्छ र यसैगरी चलचित्र निर्देशक समाजको निवर्तमान अध्यक्ष सुचित्रा श्रेष्ठजी आज हामीसँग हुनुहुन्छ। सो ढिला नगरिकन म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुचित्राजी नमस्ते। स्वागत छ तपाईलाई झंकार लाइभ शोमा। एकदम धन्यवाद। आराम हुनुहुन्छ? ठीक छु। केमा व्यस्त हुनुहुन्छ तपाईँ हिजो आज? केमा व्यस्त भन्दा पनि समय म्यानेजमेन्ट गर्ने अलिकति गाह्रो हुँदैछ। अलिकति कामहरू गर्न थालेपछि हैन। अब एउटा संस्थामा थिएँ, अध्यक्ष थिएँ। हजुर। अहिले अलिकति फुर्सद पाएको छु त्यो संस्थाबाट। जिम्मेवारी अर्को व्यक्तित्वमा गएको छ र म अहिले हुन त विगत 15 वर्षदेखि नै म रेडियो कार्यक्रमहरूदेखि लिएर सञ्चार क्षेत्रमा छु अनि विगत 15 वर्षदेखि चाहिँ म स्कुल कलेजहरूमा चाहिँ चलचित्र पढाउँछु पनि र चलचित्रको अभिनय गराउँछु पनि र विभिन्न क्षेत्रमा स्कुल कलेजमा अहिले अलिकति बढी टाइम दिन थालेछु किनभने अब स्कुलहरुको चाहिँ वार्षिक उत्सवहरू आउने बेला यो हुने बेला भएको भएर अलिकति व्यस्तता चाहिँ म अहिले आफ्नो मिडिया र अनि स्कुल तपाईको आफ्नो अनलाइन पनि छ, युट्युब पनि च्यानल पनि छ, त्यसमा पनि तपाई आबद्ध हुनुहुन्छ। सुरु कहाँबाट गरौँ जस्तो लागिराखेको छ मलाई है। अब अहिले चलचित्र क्षेत्रमा कस्तो अवस्थामा छ भनेरै सुरुमै कुराकानी गर्न मन लाग्यो हैन। केही चलचित्रहरू आएका पनि छन् र केही आउने क्रममा पनि छन्, केही रिलिज भइराखेका पनि छन्। सो समग्र रूपमा चलचित्र क्षेत्रको अवस्था कस्तो छ अहिले? यो चलचित्र क्षेत्रको समग्र रूप भन्दा चाहिँ अलिकति गाह्रै होला, अलिकति अप्ठ्यारो अवस्था छ अहिले। किनभने विगतमा जुन किसिमले चलचित्रहरू बन्थ्यो, जुन किसिमले चलचित्रहरूमा एउटा चार्मिङ थियो नि, त्यो चार्मिङहरू कता कता विदेशी चलचित्रले अहिले पछिल्लो समयमा अलिकति हराएको जस्तो पनि लाग्छ। अझ कस्तो भइदियो भने हातमा मोबाइल हुन्छ, युट्युब हुन्छ, सारा हुन्छ, विश्वको घटना परिघटना मनोरञ्जन एकैछिनमा मान्छेले लिन सक्छ। त्यो कारणले पनि अलिकति टेक्नोलोजी अहिले भनेको त प्राविधिक कुराहरुमै चाहिँ बढी फोकस हुनुपर्ने र प्रविधिले गर्दाखेरि मान्छेलाई अलिकति अल्छे पनि बनाएको छ। हलसम्म किन जाने, युट्युबमा आइहाल्छ नि भन्ने कुरो
र कतिपय कुरो चाहिँ हिन्दी चलचित्रहरू चाहिँ रिलिज हुन नपाउँदै युट्युबहरूमा हालिदिन्छन्। त्यो कारणले गर्दा पनि मान्छेलाई अलिकति अल्छीपन छ र नेपाली फिल्मलाई माया गर्ने दर्शकहरू र नेपाली फिल्म मात्रै हेर्छु भन्ने दर्शकहरू अहिले पनि हलसम्म त जानुहुन्छ, तर हिजोको भन्दा अलिकति कम चाहिँ छ। समग्र रूपमा भन्नुपर्दाखेरि हामी चलचित्रकर्मीहरूले छातीमै हात राखेर भन्नुपर्दा अलिकति हामी पनि दोषी छौँ, किनभने हामी अलिकति अनुसन्धानविहीन चलचित्र बनायौँ कि, अलिकति हामीले स्क्रिप्टमा मेहनत गरिनौँ कि, अलिकति दर्शक तान्ने हामीलाई टेक्निक थाहा भएन कि, यो कुरोमा हामीले आत्मआलोचना कहिले पनि गरिनौँ र चलचित्रकर्मी मात्रै बसेर हामी कहाँनिर चुकिरहेछौँ, हामी कहाँनिर चाहिँ कमजोर भइरहेछौँ भनेर हामीले कहिले पनि यो सल्लाह गर्ने मौका पनि पाएको छैनौँ, गरेको पनि छैनौँ। तपाईँले यो सबै भनिराख्दाखेरि केही दर्शकहरूले पनि त्यस्तो खालको प्रतिक्रियाहरू दिइराख्नु भएको छ कि अहिलेको अवस्था हेर्दा एकदमै सन्नाटा छाएको जस्तो, एकदमै सुनसान, होइन, कुन चलचित्र आउँछ कुन चलचित्र जान्छ थाहै नभएको जस्तो यो खालको माहौल एकदमै देखिन्छ, होइन। नेपाली चलचित्र अझै भनियो भने यो केही हप्ता यतादेखि त कुनै चलचित्र आएको जस्तो पनि लाग्दैन, तर हलमा एउटा लागि नै राखेको पनि छ। सो के कारणले यस्तो सन्नाटा छाएको हो जस्तो लाग्छ तपाईँ? अब तपाईँ आफै पनि डिरेक्टर हुनुहुन्छ एउटा। यो एउटा मैले अघि नै भने प्रविधिसँग हामी खेल्ने मान्छे, प्रविधिको विकास सँगसँगै के भयो भने धेरैले चलचित्रहरू बनाउनु भयो, तर कतिले सोखले बनाउनु भयो, कतिले रहरले बनाउनु भयो। सोखले बनाउने रहरले बनाउने चलचित्रकर्मी एकचोटि हेरौँ न त फिल्म बनाउँदा कस्तो हुन्छ, फिल्ममा मेरो अनुहार देखाउँदा कस्तो हुन्छ, फिल्ममा एकचोटि लगानी गरौँ न त कस्तो हुन्छ भनेर आउनु हुने कतिपय प्रड्युसरहरूले, कतिपय कलाकारहरूले, कतिपय चलचित्रमा आउने त्यसरी बुझ्न मात्रै आउने त्यस्ता व्यक्तित्वहरूले गर्दाखेरि पनि चलचित्रलाई अलिकति पछाडि पारेको छ। किनभने कुनै पनि एउटा व्यवसाय गर्नलाई उसमा एउटा धैर्यता चाहिन्छ, सहनशीलता भएन भने कुनै पनि पेसामा मान्छे रहन सक्दैन। आज म यो क्षेत्रमा भएको 25 वर्षभन्दा बढी भयो, मैले यसमा धैर्यता नगरेको थिएँ भने, मैले पेसा परिवर्तन गर्दै गएको थिएँ भने म कहीँ पनि म स्थापित हुने थिइनँ होला सायद। मैले भन्न खोजेको के भने कतिपय चेक मात्रै गर्न आउनुहुन्छ के, चलचित्र बनाउन त एकचोटि, हलमा लगाउनु त एकचोटि, म हिट भइहाल्छु, नभए अर्को पेसा चल्दैछ नि, म एकचोटि खेलाउँ न त भनेर आउने जुन किसिमका व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरू कस्तो हुन्छ भने धैर्यता पनि छैन। अहिले बजार कस्तो छ भने बजारमा दर्शकहरू कसरी तान्न सकिन्छ भन्ने हामीमा अध्ययन पनि कम छ। हुन त विगत केही समयदेखि हामी नेपालमै घटेका, नेपाली समुदायमै भएका नेपाली नै चलचित्र बनाउन थालेका छौँ, नेपाली नै कथामा। तर त्यसले पनि कता कता हामीले प्रचार प्रसार पो गर्न नसकेको हो कि, धेरै प्रचार प्रसार गरेको चलचित्रहरू त नचलेको पनि छैन, होइन। र प्रचार प्रसारको अहिलेको दुनियाँ भनेकै यो मिडियाको दुनियाँ हो, सञ्चारको दुनियाँ भएको कारणले गर्दा प्रचार प्रसार जति बढी भयो त्यति नै चाहिँ फाइदा हुन्छ। अब यस्तो छ, चलचित्र भनेको महँगो एउटा प्रविधिको कुरो पनि हो। एउटा चलचित्र बनाएर भोलिको दिनमा मेरो घर बस्छ कि बस्दैन भन्नुभन्दा पनि एउटा घर बनाएर मेरो जिन्दगी रहन्छ भन्ने सोचहरू पनि धेरैलाई छ। किनभने करोड घटीको अहिले चलचित्र बन्दैन। करोड भनेको अहिलेको समयमा कस्तो भइदियो भने 1 करोड त मान्छेले जम्मा गर्न सक्ला, 2 जना 3 जना भएर। तर अहिले नेपाल सरकारको कानुनमा पनि के आयो भने उसले हरेक तह तबका कहाँबाट पैसा कमाइरहेछ उसले हरेक ट्याक्स तिरेको, उसले इन्कम सोर्सहरू देखाउनु पर्ने पछिल्लो समयमा भएको कारणले पनि कतिले अब आफूले जग्गा बेचेर ल्याएको होला, कतिले व्यापारबाट गरेको होला, कसैले चाहिँ बोल्ने पेसा भनौँ न, अब जस्तो घर जग्गा बिक्री वितरण कताबाट अब ब्रोकरहरू भएर कतैबाट के भएर ल्याएको होला। कतिको चाहिँ कस्तो भइदियो भने अहिले इन्कम सोर्सहरूको कारणले गर्दाखेरि पनि मान्छेले पैसा देखाउन चाहिरहेको छैन। त्यो हुँदाखेरि पनि लगानी गर्ने मान्छेहरूको कमी भयो। त्यो लगानी गर्नेको कमी अहिले फिल्म दर्शकहरूले नखोजेको होइन, फिल्म हलले पनि नखोजेको होइन, लगानी गर्ने हाम्रो प्रड्युसरहरू चाहिँ अलिकति हच्किनु भएको यो समयमा। अब तपाईँले यही कुरा गरिराख्दा अब अघि हामी टेक्नोलोजीको विकास पनि भइसकेको छ, हातमा फोन छ, युट्युबमा आइहाल्छ भन्ने खालको कुरा गर्दा यहाँ विभिन्न खालको अब जस्तै हिन्दी चलचित्रहरू लागिराखेका हुन्छन्, हलिउड इङ्ग्लिस चलचित्रहरू पनि
पनि लागिराखेका हुन्छन्। ती चलचित्र हेर्नलाई चाहिँ नेपाली दर्शकहरू हलसम्म पुगेको देखिन्छ होइन, राम्रै हल प्याक नै भएको जस्तो देखिन्छ। तर नेपाली चलचित्र लाग्दाखेरि चाहिँ दर्शकहरू जानुभएको छैन। यहाँनिर चाहिँ हाम्रो चलचित्र गुणस्तरीय नभएको हो कि भन्ने खालको पनि कता कता प्रश्नवाचक चिन्ह उठेको जस्तो लाग्छ मलाई। के भन्नुहुन्छ? यो चाहिँ एउटा सिर्जना भन्ने कुरो कहिले पनि नराम्रो हुन्छ भन्ने मलाई लाग्दैन। किनभने एउटा सिर्जना हो, त्यो सिर्जना तपाईँलाई, त्यो सिर्जनाले तपाईँको मन कति छुन्छ, मेरो मन कति छुन्छ र हेर्ने दर्शकको मन कति छुन्छ भन्ने त्यसको प्रेजेन्टेसनको कुरो हो। त्यसको प्रेजेन्टेसनले मलाई छुन सक्छ, तपाईँलाई नछुन सक्छ। कुनै प्रेजेन्टेसनले तपाईँलाई छुन सक्छ, मलाई नछुन सक्छ होइन। यो सिर्जना भन्ने कुरो कुनै पनि स्तरहीन भन्ने कुरोलाई म अलिकति मान्दिनँ। मान्छे सर्जक हो, उसले राम्रै गर्न खोज्छ, तर अनुसन्धानविहीन भएर कहिलेकाहीँ त्यो फितलो अनुसन्धान हो, फितलो कथाहरू हुनसक्छ अनुसन्धान नहुँदाखेरि। तर नेपाली फिल्मको लागि हलमा यस्तो पनि छ, हिन्दी फिल्महरू हुँदा केही राम्रा फिल्महरू छन् भनेर छुट्याउने फिल्महरूले चाहिँ मल्टिकम्प्लेक्स हल पाउँछ, जसलाई चाहिँ अहिले आधुनिक हलहरू भनिन्छ। र त्यो हलमा जाने मान्छेहरू भनेको स्ट्यान्डर्डहरू मात्रै जानुपर्छ भन्ने मान्यता छ होइन। र त्यो हलमा लगाइएको चलचित्र मात्रै चल्यो भनेर भन्न पनि मिल्दैन। र कुनै चलचित्रहरू मल्टिप्लेक्स नपाएर सिङ्गल थिएटर मात्रै पाउँछन् होइन। त्यो सिङ्गल थिएटरमा जाँदाखेरि चाहिँ कस्तो छ भने हाम्रो धेरै कुराहरूमा हामी चुकिरहेछौँ। मैले अघि नै भने हलको मापदण्डहरू पनि कतिपय कुरो मिल्दैन सिङ्गल थिएटरहरूमा। यो किनभने अलिकति पहिलाको पालामा बनाएको, त्यसलाई मेन्टेनेन्सहरू पनि कति गरेको छन्, कतिले गरेको छैन सिङ्गल थिएटरहरू। र त्यहाँ साउन्ड सिस्टमहरूको कुराहरू पनि आउँछ। अब मल्टी डब्लिङ सिस्टमहरू होइन, 5.1हरू, त्यो अब त्यो अहिलेको सिस्टम एकदम हाई उसमा गइसक्यो। त्यहाँ अलिकति हामी स्टेरियो साउन्डमै पनि हुन सक्छौँ होइन, 5.1 पनि हामी नभेट्न सक्छौँ। त्यो हुँदाखेरि क्वालिटीको हिसाबले त्यो हलमा चलेको चलचित्रभन्दा मल्टिप्लेक्समा चलेको चलचित्रमा क्वालिटी त भेटिएला डेफिनेटली। तर मल्टिप्लेक्समा जाने दर्शकहरू अलिकति कम जान थाल्नुभएको छ। सिङ्गल थिएटरमा त्यो एउटा आफूलाई स्तरमा लानुभएका दर्शकहरू सिङ्गल थिएटरमा जानुहुन्न। सिङ्गल थिएटरमा जाने दर्शकहरू मल्टिप्लेक्समा जान डराउँछन्, पैसा महँगो हुन्छ होइन। त्यो हाम्रो अलिकति दूरी त्यहाँनिर पनि मिलिरहेको छैन। अब हाम्रो नेपाली दर्शकहरूमा कतिको विकास भएको देख्नुहुन्छ? हलसम्म गएर चलचित्र हेर्ने विकास भएको कतिको लाग्छ तपाईँलाई? अहिले तपाईँ यो सबै सरस्वती हेरिराख्दा तपाईँ आफै पनि चलचित्र धेरै बनाइराख्नु भएको छ होइन, र विभिन्न खालका चलचित्रहरू आइ पनि राखेका छन्। त्यतिको विकास भएको देख्नुहुन्छ? अहिलेको समयमा देख्छु। बरु पहिलाभन्दा अहिले दर्शकको क्वालिटी हाई छ। जाने मल्टिप्लेक्समा जाने प्रायः जस्तो दर्शक नेपाली नै हुन्छ, नेपाली फिल्मै हेर्न जानुहुन्छ उहाँहरू। नेपाली फिल्म चलेको छ कि छैन भनेर नेपाली फिल्मै हेर्न जानुहुन्छ। र उहाँहरूले करेक्सन गर्नुहुन्छ कि नेपाली फिल्ममा अब यो गर्नु पर्यो भनेर पनि गर्नुहुन्छ। र कतिपय चाहिँ अहिले तपाईँले भन्नुभयो जस्तै, मैले भनिरहेको जस्तो, अब कतिपय दर्शकहरू चाहिँ कस्तो हुनुहुन्छ भने हलसम्म फिल्म हेर्न पनि जानुहुन्न, अनि अनुमानको भरमा नेपाली फिल्म राम्रो छैन भनेर अन्दाज गरिदिनुहुन्छ। त्यो चाहिँ फेरि माउथ पब्लिसिटी एकदम स्ट्रङ हुन्छ। त्यो माउथ पब्लिसिटीले एउटा नराम्रो, फेरि राम्रो भनेको कुरोलाई स्ट्रङ लिँदैन, नराम्रो भनेको कुरोलाई एकदमै स्ट्रङली जान्छ। मासले के भन्छ भन्ने कुरो हुन्छ। त्यो भएर अलिकति मैले अघिदेखि भने हामीमा तालमेल छैन। र पछिल्लो समय यो चलचित्र चाहिँ हाम्रो हलसम्म पुग्दासम्मको प्रोड्युसरहरूको हातमा पैसा कति पर्ने कति नपर्ने भन्ने कुरो चाहिँ वितरकको हातको कुरो पनि छ। हामी फिल्म बनाउँछौँ, हामी फिल्म बनाएर लगानी गर्छौँ, अनि हामीले त्यहाँ लगानी गरेर बनाएका सम्पूर्ण खर्च गरेर बनाएको फिल्मलाई फेरि हामीले तयारी गरेर हलसम्म पुर्याउँदाखेरि र हलबाट पैसा लिएर निस्किँदाखेरि सम्पूर्ण खर्च चाहिँ फेरि प्रोड्युसरले काट्नुपर्छ। हलवालाले 50% अनि प्रोड्युसरले 50%। प्रोड्युसरको 50%बाट चाहिँ अनि पब्लिसिटी पनि, अनि पोस्टर डिजाइनिङ पनि, पोस्टर हरेक कुरोमा चाहिँ त्यो गर्दाखेरि पनि अलिकति हाम्रो यहाँनिर चाहिँ तालमेल मिलिरहेको छैन। नेपाल सरकारले गर्नु त धेरै कुराहरू गर्न खोजेको छ। पछिल्लो समयमा चलचित्र विकास बोर्डले यी कुराहरूलाई चाहिँ समन्वय गरेर यसलाई समायोजन गरेर जान खोजेको, तर हाम्रो दुर्भाग्य अब चलचित्र विकास बोर्डको अध्यक्षज्यूको निधन भयो। उहाँले केही
गर्छु भन्दै नै निधन भयो। सायद अब नयाँ आउनु नि त्यहाँको अध्यक्षजीले अब उहाँको कार्यलाई चाहिँ अगाडि गरेर नेपाली चलचित्र मात्र होइन, नेपालमा मात्र होइन, नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने र नेपाली चलचित्र हामी जसरी हिन्दी चलचित्र बलिउडको चलचित्र चाहिँ विश्वमा एकैचोटि प्रदर्शन हुन्छ र उहाँहरू चाहिँ बलिउडको आर्टिस्ट चाहिँ अमेरिका जाँदा पनि सम्मान पाउने, नेपालमा आउँदा पनि सम्मान पाउने, तर हाम्रो आर्टिस्ट हाम्रै सडक गल्लीमा हिँड्दा पनि सम्मान नपाउने जुन एउटा अवस्था छ। अब भोलिका दिनमा नेपाल चलचित्र विकास बोर्डमा आउनुहुने अध्यक्ष लगायत राज्यले पनि यसलाई चाहिँ सम्मानजनक पेसाको रूपमा लिएर एउटा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउँछ भन्ने चाहिँ मलाई लाग्छ। हस्, यहाँसँग हामी एकैछिन पछाडि जोडिन्छौँ। झङ्कार लाइभ सोमा यति बेला हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। किप वाचिङ झङ्कार लाइभ सो। सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नु भयो। हा मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के? छिटो आऊ। हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो। यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो नि त हजुर। पक्का त पक्का, तर हजुर तर किन हजुर? हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु? हो नि, हेर्नु पर्यो नि। हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्? यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन। माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्। आन्टी, अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्, त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि। प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास बैंक। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नु भयो। हा मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के? छिटो आऊ। हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो। यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो नि त हजुर। पक्का त पक्का, तर हजुर तर किन हजुर? हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु? हो नि, हेर्नु पर्यो नि। हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्? यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन। माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्। आन्टी, अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्, त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि। प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास बैंक। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नु भयो। हा मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के? छिटो आऊ। हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो। यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो नि त हजुर। पक्का त पक्का, तर हजुर तर किन हजुर? हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु? हो नि,
हेर्नु पर्यो नि। हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्। यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन। माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्। आन्टी अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्, त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि। प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास बैंक। शर्माजी, चाउचाउ कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईँलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा सौत मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, पर्साउँदो विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। अलराइट, यो छोटो कमर्सियल ब्रेक पछाडि फेरि स्वागत गर्न चाहन्छु झङ्कार लाइभ शोमा। मुक्तिनाथ विकास ब्याङ्क र प्रीति व्हाइट नुडल्सलाई हामीले प्रस्तुत गरेका थियौँ र सँगसँगै हजुरलाई पनि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रममा। अब तपाईँ आफै पनि डिरेक्टर हुनुहुन्छ, केही चलचित्रहरू तपाईँ आफैले पनि निर्देशन गरिसक्नु भएको छ र अब विभिन्न खालका चलचित्रहरू आइराख्दाखेरि चाहिँ हामीले उत्पादन गरेका चलचित्रहरू कतिको गुणस्तरीय छन्? हुन त तपाईँले अघि नै पनि मोटामोटी तपाईँले आफूले सिर्जना गरेका कुराहरू आफ्नो एङ्गलले हेर्दा सबैलाई राम्रो लाग्छ भन्ने हुन्छ, तर समग्र रूपमा हेर्दाखेरि चाहिँ कतिको उत्कृष्ट उत्पादन भएको जस्तो लाग्छ यहाँलाई? प्रविधिको हिसाबले हामी पछिल्लो समयमा उत्कृष्ट छौँ। हामीले प्राविधिकको हिसाबले हेर्ने हो भने हामी कतै पनि चुकेको छैनौँ। प्रविधिलाई हामी खेलाउने हो भने हामीले कतिपय कुरो चाहिँ बलिउड फिल्ममा नचलाएको कुरोहरू पनि हामीले चलाइरहेको छौँ क्यामेराहरूमा। हजुर, हामीसित लगनशील साहसिलो भाइ बहिनीहरू हुनुहुन्छ जसले चाहिँ प्रयोग गर्न खोज्नुहुन्छ आफूलाई, होइन? आफूलाई मात्रै प्रयोग गर्नुहुन्न, उहाँहरूले प्रविधिलाई पनि प्रयोग गर्नुहुन्छ र एकदम राम्रो राम्रो गुणस्तरको चाहिँ चलचित्रहरू बनाउनु उहाँहरूले प्रयास गर्नुहुन्छ। कथा सबभन्दा जस्तै प्रविधिले स्तर हाई गरे पनि त्यो हेर्दा भिजुअलमा राम्रो हुन्छ, तर कथा चाहिँ कथै चाहिन्छ, यसमा स्क्रिप्टै चाहिन्छ। त्यो स्क्रिप्ट भनेको डिरेक्टर अफ डिरेक्टर हो, होइन? डिरेक्टरले पनि त त्यो स्क्रिप्टमा काम गर्ने हो नि त, भनेपछि डिरेक्टरभन्दा माथि स्क्रिप्ट हुन्छ जहिले पनि। र स्क्रिप्ट हामी कस्तो गर्छौँ भने अझ अहिले पछिल्लो समय त अलिकति सोचेर लेख्न थाल्यौँ, अझ अलिकति पहिलाको जमानामा अलिकति मैले थाहा पाउँदाखेरि हामी यसरी नै बस्यौँ 3-4 जना, हामी बिहानको तातो चियादेखि रातिको चिसो चियासम्म हामी सँगै बस्छौँ र 3-4 जना सँगै भयौँ भने यिनीहरू प्रड्युसर निस्किन्छ, यी स्क्रिप्ट राइटर निस्किन्छ, होइन? यिनीहरू चाहिँ हामी अब सङ्गीतकार निस्किन्छ, यिनीहरू प्रड्युसर निस्किन्छ, सबै निस्कियो नि त। भनेपछि त्यो सिर्जना कस्तो सिर्जना हुन्छ? मैले पनि मेरो लाइफमा मैले धेरै कम चलचित्र गर्नुको कारणहरू म आफू काम माग्न कहीँ पनि जान्न। म किनभने मलाई काम देऊ भन्दै जानु मलाई आफूलाई मन लागेन। म यदि त्यो काममा सक्षम हो भने त्यो फिल्म बनाउनका लागि तिमी आइदेऊ भन्दाखेरिको एउटा इज्जत र म काम माग्न जाँदाको इज्जतमा अलिकति फरक हुन्छ। त्यस कारणले गर्दा पनि म यो चलचित्र निर्देशक भनेको अलिकति स्वाभिमानी जात हो, स्वाभिमान उसले कहिले पनि झुकाउन चाहँदैन, त्यस कारणले गर्दा म काम माग्न जाँदैन। अनि एउटा कुरो के हुन्छ भने स्क्रिप्टमा डाइरेक्टरको चाहिँ एकदम प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पर्नुपर्छ नि त त्यहाँनिर त। त्यो किनभने निर्देशकले कस्तो एङ्गलमा लाने, कुन धारामा लाने, ऊ त क्याप्टेन अफ द सिप हो, तर त्यहाँनिर चाहिँ हस्तक्षेप बढी हुन्छ क्या। त्यो भएर पनि स्क्रिप्टमा हस्तक्षेप हुने बित्तिकै र कलाकार उसले सोचेको कलाकारमा हस्तक्षेप हुने बित्तिकै त्यो डाइरेक्टर एक किसिमले प्यारालाइसिस भइसकेको हुन्छ, होइन? सानो ठुलो प्यारालाइसिस त उसलाई भइसकेको हुन्छ, उसले काम छोड्न पनि सक्दैन, बाध्यता छ। काम गर्नलाई पनि उसलाई आफ्नो कन्सेप्टहरू कतिपय कुरो सेयर गर्न सक्दैन, त्यो अनुसारको वातावरण चाहिँ हुँदैन। अनि प्रड्युसरले जे भन्यो मैले त पैसा लगाएको छु नि त,
मैले त तँलाई किनेको छु नि त भनेपछि अनि म निशब्द बस्नुपर्ने अवस्थाहरू पनि कतिपय छ। त्यो कारणले पनि कतिपय फिल्महरू बिग्रिरहेको छ। कतिपय चाहिँ अवस्थामा म कलाकार हुन्छु, म हिरो खेल्छु, मै पैसा लगाउँछु, तपाईँले डाइरेक्सन मात्रै गर्ने, एक्सन गर्छ हो नि तपाईँको काम। किनभने डाइरेक्टरको काम चाहिँ कामै होइन, त्यो त जसले पनि गर्न सक्छ भन्ने किसिमको सोच बनाएर जो चलचित्रमा आउनुभएको छ उहाँहरूले गर्दाखेरि चाहिँ चलचित्रमा अलि खस्किएको छ भन्ने कुरा चाहिँ यहाँको आयो। अब तपाईँ आफै तपाईँलाई अब एउटा नेपालको पहिलो महिला चलचित्र डिरेक्टर होइन, निर्देशक हुनुहुन्छ। अब सामान्यतया यत्तिकै महिलालाई चलचित्र क्षेत्रमा कहिलेकाहीँ एकदम गाह्रो छ भन्ने खालका कुराहरू एज एन कलाकार काम गर्नेहरूलाईदेखि लिएर विभिन्न पाटोमा काम गर्नेहरूलाई सुनिन्छ। तपाईँ त अब डिरेक्टर भनेको क्याप्टेन हो, तर एज अ डिरेक्टर महिला भएर काम गर्नको लागि चाहिँ कतिको स्वतन्त्र भएर काम गर्ने अवसर पाइन्छ, या समाजले या समग्र चलचित्र एउटा बनाउने टिमबाट के कस्ता खालका प्रेसरहरू भोग्नुपर्छ? तपाईँले त्यस्तो खासै केही भोग्नुभयो त्यस्तो? मैले दुईचोटि मलाई महिला भएकोमा महिला भन्ने फिल मलाई दुईचोटि भयो अहिलेसम्म फिल्मको काममा। घर परिवारबाट त मलाई सपोर्ट छ, मेरो माइतीबाट मैले बिहा गर्नु अगाडि मेरो माइतीबाट पनि मेरो आमा बुवा होइन, अहिले बुवा त स्वर्गीय हुनुभयो, मेरो आमा हुनुहुन्छ, मेरो भाइ बहिनीहरू दिदी बाट मलाई माइतीबाट पनि सपोर्ट छ, मेरो श्रीमानबाट मेरो छोरा छ अहिले, सबैबाट मलाई सपोर्ट छ। घर परिवारमा मलाई कुनै पनि गुनासो छैन। तर मैले जब प्रेम युद्ध भन्ने फिल्म डाइरेक्सन गरिरहेको थिएँ त्यो बेला कस्तो अचम्म भयो भने म त पहिलो भन्ने कुरो मलाई मैले फिल्म सुरु गरेकै 11 दिनपछि म पहिलो रहेछु भन्ने कुरो थाहा भयो। त्यो पनि पत्रपत्रिकामा आएपछि होइन। त्यसपछि मैले त्यो फिल्म गर्दै गर्दाखेरि म त रात दिन सुटिङमा थिएँ। अनि अहिले पुरुषोत्तम प्रधान एकदम नेपालको टप कोरियोग्राफ के अरे छायाकार हुनुहुन्छ, उहाँ मेरो फिल्ममा स्टिल फोटोग्राफीमा हुनुहुन्थ्यो। मेरो त रात दिन काम भइरहेको थियो, मलाई थाहा भएन, फिल भएन, मसित को छ के छ मलाई थाहा भएन। उहाँ नजिक हुनुहुन्थ्यो, दिदी तपाईँलाई केही पनि फिल भएको छैन भनेर भन्नुभयो उहाँले। किन के फिल भएको छ र भने, दिदी हामी यहाँ सबै पुरुषै पुरुष हौँ त तपाईँ एक्लै महिला हुनुहुन्छ भन्नुभयो उहाँले। अनि त्यतिखेर म आफू महिला झसङ्ग भएँ, किनभने यसो हेरेँ दायाँ बायाँ सबै हो रहेछ। किनभने युनिटमा काम गरिसकेपछि चाहे त्यहाँ महिला होस् चाहे पुरुष होस् हामीलाई थाहा हुँदैन। कलाकार त उसको सेड्युलमा आउँछ, काम गर्छ जान्छ, तर हामी भनेको त त्यो स्पट छोड्न पाइँदैन। पहिलोचोटि त्यतिखेर मलाई त्यो फिल्म गर्दाखेरि ओहो मलाई मार्क गरिरहेछ, महिला त म एक्लै रहेछु भन्ने फिल भयो। आफूले गर्न पर्दैन, अरूले गराइदिन्छन् कहिलेकाहीँ समाजबाट। अनि अर्कोचोटि मलाई त्यही प्रेम युद्ध भन्ने फिल्म रिलिज गर्ने क्रममा 2060 सालमा मलाई फिल्म रिलिज गर्नको लागि मैले हलमा रिलिज गर्ने मेरो डेट फिक्स भएपछि मलाई यो एउटा शक्तिले यसरी घेर्यो, करिब 300 जनाको हुलले घेरेर मलाई फिल्म रिलिज गर्नु दिएन। किनभने त्यहाँ कुनै एउटा फिल्म एउटा शक्तिको कुनै एउटा फिल्म लाउनु थियो। त्यो बेलाको द्वन्द्व होइन, र म महिला भएकै कारणले गर्दाखेरि उनीहरूले मलाई चाहिँ त्यति साह्रो दबाउ। तर मलाई फेरि कहाँनिर गर्व भयो, म एकजना बराबर 300 जना आउँदो रहेछ नि त, म त पावरफुल रहेछु नि त होइन। सुरुमा म महिला भएकोले मलाई हिन्ता कहिले एकचोटि दियो भयो, तर मलाई फेरि आफैलाई के फिल, म एकजनासँग लड्न त 300 जना आउँदो रहेछ नि त, म त एक्लो त कोही होइन रहेछ। त्यतिखेर आउँदाखेरि सबै पुरुषहरू आउनुभएको थियो, कोही खुकुरी लिएर आउनुभयो, कोही गन लिएर आउनुभयो, कोही के लिएर आउनुभयो, भए जतिका हात हतियार बोकेर आउनुभयो। एउटा शक्ति त्यतिखेरको प्रयोगमा आएको शक्ति। तर एकजना मात्रै महिला लिएर आउनुभयो। किन एकजना मात्रै महिला लिएर आउनुभयो भनेर मैले सोद्धाखेरि पछि हातै हाल्नु पर्यो भने त पुरुषले हाल्नु भएन होइन, हातै हाल्नु पर्यो भने त महिला चाहियो। पुरुषले महिलालाई हात हाल्यो भने अर्को केस लाग्छ, त्यसकारण एकजना महिला लिएर आउनु उहाँहरूले होइन। तर यो फिल्डमा हामीले देखेको कतिले भन्छ नि त फिल्म लाइन त यस्तो हो उस्तो हो, बाहिर सोचेर बाहिर सुनेको भरमा यो फिल्डको अनुमान नलगाइदिनु होला। किनभने यो फिल्ड भनेको एकदमै उच्च सम्मानको फिल्ड हो। हामीले काम गर्ने हो, जसरी पाए त्यसरी काम गर्ने होइन नि त। हाम्रो त कामको मूल्याङ्कन हो, कामको सम्मान हो। कामको सम्मान
यो जुनियरले सिनियरलाई सम्मान गर्न सिक्ने, यो सिनियर चलचित्रकर्मीले समाजलाई गर्न चाहिँ राष्ट्रको लागि गर्ने देनहरू यो सम्मानित पेसा हो। त्यसकारणले गर्दा महिला र पुरुष भन्दा पनि यहाँ कामको मूल्याङ्कन गर्न चाहिँ जरुरी छ भन्ने तपाईँको भनाइबाट प्रश्न भयो। र अब अहिले पछिल्लो समयमा हेर्दाखेरि जति पनि चलचित्रमा विभिन्न खालका कलाकारहरू हुनुहुन्छ र कहिलेकाहीँ बाटोतिर कोही व्यक्ति अलि राम्रो व्यक्ति बाहिरबाट हेर्दा आउटलुक्स पनि एकदम राम्रो छ, एकदम राम्री हुनुहुन्छ, एकदम ह्यान्डसम हुनुहुन्छ भने उहाँहरूलाई सोद्धा पनि कोही न कोही चाहिँ कलाकारको मात्रा एकदम धेरै भयो कि जो पनि फिल्म खेलिदिराखेको, जो पनि काहीँ न कतै देखिराखेको, यस्तो खालको जमात एकदम धेरै देखिन्छ। र साँच्चीकै फिल्ममा अध्ययन गरेर फिल्म सम्बन्धी या कुनै पनि ट्रेनिङहरू लिएर या साँच्चीकै राम्रो कलाकारहरू हुन त पछिल्लो समयमा केही राम्रा कलाकारहरू धेरै हुनुहुन्छ, तर के छ भने अलिकति राम्रो भयो भने बाहिरबाट हेर्दा बाहिरी बनावट सुन्दरता छ भने चाहिँ ऊ फिल्म नै खेल्नुपर्छ भन्ने खालको कन्सेप्टमा त्यो बसेको जस्तो लाग्छ मलाई। तपाईँले यी सबै कुराहरूलाई कसरी निहाल्नु भएको छ? मैले यसलाई कहाँनिर जोड्छु भने मैले अघि पनि भने म आफू जब मैले मेरो आफ्नो निर्णय हुँदैन नि, मैले म को हुँ भनेर नचिनिकन मैले चाहिँ आफूलाई निर्णय गर्न सकिनँ भने नि तपाईँले पनि मलाई फल्ना थोक बन्दै भन्नुहुन्छ, अर्कोले पनि मलाई फल्ना थोक बन्दै भन्छ, त यो कुरोमा ट्यालेन्ट छ, तँलाई यसमा राम्रो देखिन्छ, त यो चाहिँ गरेर भने पनि म सबैतिर नाचेर हिँड्छु नि त, म ट्राई गरिन्छ। तर मलाई एउटै कुरोले मलाई के छुनु पर्यो भने, एउटै कुरोले मलाई के कन्भिन्स हुनु पर्यो भने म यो फिल्डमा मात्रै म पर्फेक्ट छु है, यसलाई मात्रै मैले यो पेसालाई मात्रै मैले पछ्याएर हिँड्नुपर्छ। मैले जुन पेसालाई म पछ्याएर हिँड्छु पछि त्यो पेसाले मलाई पछ्याउनुपर्छ होइन, त्यो भयो भने मात्रै हामी सफल हुन्छौँ। म एउटा दृढ सङ्कल्प के गर्छु भने मैले जुन फिल्डमा लागेँ, आखिर चलचित्र भनेको नि मिडिया हो होइन, मिडियामा जुन मिडिया फिल्डबाट म यहाँसम्म आएँ, नेपाल टेलिभिजनमा टेलिफिल्म बनाएर आएँ, श्रीलङ्काको के अरे यङ एसिया टेलिभिजनमा श्रीलङ्कामा मैले डकुमेन्ट्रीहरू बनाएर म यहाँसम्म जुन आएँ नि, यो भनेको सबै मिडिया हो। लेख्ने मात्रै मिडिया हुँदैन होइन, हामी कतिपय कुरो लेखेर अभिव्यक्त गरेर त्यो प्रिन्ट मिडियामा काम गऱ्यौँ होला, त्यसपछि बोलेर रेडियोमा काम गऱ्यौँ होला, त्यसपछि आफ्ना उहरू अभिव्यक्ति दिएर टेलिभिजनमा, त्यसको एउटा के उत्कृष्ट स्थान भनेको फिल्म हो, मिडिया भन्दा बाहिर त म छु। तपाईँले यही कुरा भनिराख्दाखेरि म को हुँ र मैले गर्न सक्ने काम के हो र म के को लागि हो भनेर बुझ्न चाहिँ जरुरी छ भन्ने सबभन्दा पहिला। यो नट ओन्ली फिल्ममा मात्रै होइन कि फिल्ममा काम गर्ने सबै जेसुकै कुरामा पनि लागु हुने कुरा हो। तर हाम्रा जति पनि फिल्ममा काम गर्ने चलचित्रकर्मीहरू हुनुहुन्छ उहाँहरूले यो कुरालाई कतिको बुझ्नु भएको जस्तो लाग्छ तपाईँलाई? फिल्मैमा डिभोटेड भएर काम गर्नेहरूले त सायद बुझ्नु भएको छ होइन, उहाँ तर जस्तो भने नि त नयाँ मान्छेलाई अलिकति राम्रो हुनुहुन्छ, ल प्रमिलाजी तपाईँ एकदम चाँक हुनुहुन्छ, तपाईँ एकदम राम्रो हुनुहुन्छ, अबको मेरो फिल्ममा तपाईँ हिरोइन है भन्यो भने तपाईँ डगमगाउनु कि नडगमगाउनु होइन, तपाईँले एकचोटि त सोच्छ नै मान्छेले होइन, बाध्य हुन्छ। तर त्यसले कतिको मलाई लास्टिङमा पुर्याउँछ। आज तपाईँ जसरी प्रोग्राम प्रेजेन्टर हुनुहुन्छ, मिडियामा हुनुहुन्छ होइन, जसरी प्रोग्राम होस्ट गरेर राख्नु भएको छ, भोलि म फेरि त्यो ठाउँमा फर्केर आउन मिल्छ कि मिल्दैन? गएपछि त गएकै गर्नु पर्यो नि त, त्यसकै एउटा उच्च स्थानमा पुग्नु पर्यो नि, फेरि फर्केरै आउनु परेपछि फेरि फर्केर आउने ठाउँ त आफूले राखेर जानु पर्यो नि त। तपाईँ यहाँ भए पनि फिल्म नगर्नुहोस् भन्ने होइन होइन, तर आफूले गरेको काम आफूलाई चित्त बुझ्नु। सबभन्दा पहिला मान्छेले म के भन्छु भने मैले गरेको काम मेरो पेसाबाट म कन्भिन्स भएँ भने म अरूलाई कन्भिन्स गर्न सक्छु होइन। मैले कन्भिन्स गर्ने कुरो म कन्भिन्स हुने तपाईँलाई गर्न सक्छु, तपाईँ कन्भिन्स हुनु भनेको सोसाइटीलाई मैले कन्भिन्स गर्न सक्छु। ओके, हामी यति बेला एउटा ब्युटिफुल म्युजिक भिडियोतर्फ लाग्छौँ, त्यस पछाडि यहाँसँग फेरि जोड्यौँला। झङ्कार लाइभ सोमा एउटा ब्युटिफुल म्युजिक भिडियो राख्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ, तपाईँ हामीसँगै रहनु होला। अलराइट,
निर्जन किनारसँग यो अत्यन्तै ब्युटिफुल म्युजिक भिडियो राखेका थियौँ र आई थिङ्क यहाँले यो गीतबाट इन्जोय गर्नुभयो होला। मलाई एकदमै मन परेको म्युजिक भिडियो, हामीले योभन्दा पहिला पनि यो गीतलाई राखेका थियौँ र सँगसँगै यहाँलाई फेरि स्वागत गर्न चाहन्छु झङ्कार लाइभ सोमा। र अब हामीले अघि नै महिला डिरेक्टरको कुरा त गरिहाल्यौँ, कस्तो अवस्था छ भनेर तपाईँ आफैले पनि भोगेका केही कुराहरू सेयर गर्नुभयो। अब कति महिला कलाकारहरूलाई तपाईँ आफैले पनि आफ्नो चलचित्रमा काम गराउनु भएको छ, सो उनीहरूसँग काम गर्दा पनि तपाईँले केही कुराहरू फिल गर्नुभयो होला। महिलासँग महिला नै काम गर्दा त त्यस्तो खालको केही समस्या भोग्नु परेन होला, तर यता कता सुनिन्छ कहिलेकाहीँ अलिक गाह्रो छ केटीहरूलाई, विशेष गरी फिमेलहरूलाई विभिन्न खालको हेरेस्ट हुने सम्भावनाहरू छ भन्ने खालको डर पनि छ। र त्यो कारणले गर्दा कति एउटा राम्रो घरानको छोरीलाई अहिले पनि चलचित्र खेल्नु हुँदैन है, हामी चलचित्र खेल्नको लागि होइन भन्ने खालको सोचाइ अहिले पनि कहीँ कतै छ, तर पहिलाको तुलनामा त अलिकति कम भयो। सो यो कुराहरूलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अहिले ठ्याक्कै उल्टो लाग्छ मलाई। अलिकति घरानीमा अलिकति छोरीहरू चाहिँ ब्युटी भयो भने यसले फिल्मै खेल्नुपर्छ है, यो मोडेलै हुनुपर्छ भन्ने खालको अहिले सोच पनि आउन थालेको छ। हुन त हाम्रो अगाडि मात्रै भनेको पनि हुनसक्छ, तर होइन। कतिपय म त अब स्कुल कलेजहरूमा पनि छु, त्यहाँ अब कति सबै लेभलका स्टुडेन्टहरू भेटिन्छ, तर राम्रो लेभलका मान्छेहरू जुन उच्च स्थानको भनिन्छ नि हामी, त्यो लेभलका मान्छेहरूले पनि अहिले चलचित्रलाई माया गर्न चाहिँ थाल्नुभएको छ होइन। तर महिला भएको कारणले हेरेसमेन्ट भन्दा पनि पछिल्लो समयको कानुन हेर्दाखेरि त अहिले त महिलाहरू त्यस्तो हेरेसमेन्टमा पर्छ जस्तो लाग्दैन, किनभने महिलाले बोल्दै कि पुरुषलाई कानुन लाग्छ। कतिपय अनि कतिपय कानुनहरूले गर्दाखेरि कतिपय महिलाहरूले चाहिँ त्यो कानुनलाई नबुझेको हो कि बढी प्रयोग गर्न खोजेको हो कि कति पुरुषहरूलाई भिक्टिम पनि बनाइराख्नु भएको छ। पहिला पहिला हामी भयौँ भिक्टिम, अब चाहिँ पुरुषलाई बनाऊँ भन्ने खालको पनि भइरहेछ। तर महिलाहरू त्यस्तो भिक्टिम एउटा कस्तो हो भने एउटा बाल कलाकारको हकमा म भन्न सक्छु होइन, बाल कलाकारको हकमा उसलाई कहाँ जाउँ भन्दा जाने, नजाउँ भनेको ठाउँमा पनि लग्यो, मलाई जबरजस्ती गर्यो भनेर त्यो बच्चाले भन्न सक्छ। म किनभने म पनि 16 वर्ष 17 वर्षको उमेरदेखि म फिल्डमै काम गरेर हिँडेको मान्छे, म आफूले अनुभव गरेको। र जब बालिक भएर ऊ फिल्म खेल्छ, एउटा सिनेमाको पर्दामा ऊ नायिका भएर खेल्छ, एउटा सिनेमाको पर्दामा ऊ एउटा क्यारेक्टर आर्टिस्ट भएर खेल्छ, त्यो मान्छे योबाट चाहिँ म यसरी चाहिँ हिंसामा परेँ। आर्थिक हिंसा हुनसक्छ, अरू हिंसा हुनसक्छ, तर चारित्रिक हिंसा जुन किसिमको हेरेसमेन्टको कुरो छ त्यो कुरोलाई कसरी लिने भन्ने कुरो हुन्छ। एक्ज्याक्टली। हामी कार्यक्रमको अन्तिमतिर भएको कारणले अलिकति एकदम सर्टकटमा कुराकानी गरौँला। र अन्तिममा तपाईँलाई एउटा महिला डिरेक्टरलाई सोधेको होइन, एउटा डिरेक्टरलाई चाहिँ सोध्दैछु म यो कुरा, समग्र रूपमा कस्तो खालको अवस्था छ एउटा डिरेक्टरको? चलचित्र जसले डिरेक्सन गर्नुहुन्छ उहाँहरूलाई आर्थिक हिसाबले या नैतिकताको हिसाबले या काम गर्ने स्वतन्त्रता कतिको फिल गर्नुहुन्छ? समग्र रूपमा एउटा डिरेक्टरको कस्तो अवस्था छ अहिले समग्र रूपमा? तपाईँले एक्ज्याक्टली पेसाको कुरो चाहिँ पल्ल गर्नुभयो क्या, यो चाहिँ पेसाको कुरो हो। हाम्रो समस्याको कुरो पनि यही हो। डिरेक्टरलाई वास्तवमा धेरैले नबुझ्ने पनि हो। डिरेक्टर भनेको एउटा पुल हो, डुङ्गा हो। उसले प्रड्युसर र कलाकार बिचमा, प्रड्युसर फिल्म र जनता दर्शक बिचमा जुन किसिमले पुर्याउने एउटा पुलको काम गर्छ, तर डिरेक्टरलाई वास्तवमा बुझ्दैन। उसलाई चाहिँ खालि एक्सन कट गर्ने त हो नि भन्ने मात्रै रूपमा लिन्छ, तर डाइरेक्टर भनेको कस्तो खालको पोजिसन हो भन्ने कुरो धेरैले बुझ्छन्, पढेकाले बुझ्छन् होइन, काम गरेकाले बुझ्छन्। तर पोजिसन आर्थिक हिसाबमा भन्ने हो भने त राम्रै छ। अब मैले गरेको पछिल्लो समयको चलचित्र शिव राई हो, त्यसको टिकाराम राई शिव, त्यसको प्रोड्युसर हो ग्रेट लभ होइन। त्यो चलचित्र गर्दा मैले जुन किसिमको सम्मान, एउटा माया, एउटा पाएँ नि प्रोड्युसरबाट, त्यसमा चाहिँ उसले त्यो भाइले चाहिँ चलचित्र बुझेको छ, डाइरेक्टरलाई बुझेको छ भन्ने लाग्यो। हो त्यसरी नै अरूले पनि मलाई जसरी सम्मान र इज्जत गर्छ, म त निर्देशक समाजको चाहिँ हक अधिकारको लागि त्यहाँ अध्यक्ष पनि भइसकेको मान्छे होइन। तर अहिले पछिल्लो समयमा निर्देशक
पेसालाई चाहिँ राम्रो छ। आर्थिक हिसाबले अब पहिला कलाकारले जस्तो फिल्म धेरै पाउने त होइन, तर निर्देशक एउटा सक्षम सबल र बाँच्न सक्ने आधार छ। अब अर्को कुरा, अहिले चलचित्र स्टारडमको कारणले चल्छ भन्ने खालको कुराहरू पनि देखिन्छ। अब त्यसले केही हदसम्म होला पनि, तर चलचित्र चल्नको लागि एउटा चलचित्र नै उत्कृष्ट हुन जरुरी छ या कलाकार अलि चलेको कलाकार राखे पनि हुने हो या स्क्रिप्ट राम्रो हुनुपर्ने हो कि खासमा के कुरा राम्रो भयो भने चाहिँ चल्ने हो जस्तो लाग्छ यहाँलाई? स्क्रिप्टहरू हुनुपर्छ। त्यो स्क्रिप्ट तपाईँको मनमा पनि बिजोस्, मेरो मनमा पनि बिजोस्, जोसुकैले खेलोस् न त्यहाँ त्यो स्क्रिप्टलाई न्याय गरेको छ भने त त्यो फिल्म त्यसै पनि चल्छ नि। स्टारडम भन्ने कुरो चाहिँ तर के राम्रा अत्यन्तै राम्रा स्क्रिप्ट भएका चलचित्रहरू चल्दै नचलेको हलमा 1-2 दिनमै बाहिर उत्रेको कुराहरू पनि धेरै आइराख्छन् नि, ती चाहिँ कति त्यो यस्तो सत्य हो? अब मनोरञ्जनको लागि जाने हो चलचित्र घरमा मान्छेहरू, मनोरञ्जन लिन सकेन भने त्यो कुरोले कतिको मनोरञ्जन लिन सक्छ? त्यो फिल्ममा गाना बजाना अलिकति रोमान्टिक सिनहरू बढी पनि हालेर त्यसलाई पनि त मसलाहरू त हाल्न सक्छौँ नि हामीले। त्यो नभएर सायद त्यस्तो भएको होला। किनभने म 200 रुपियाँको टिकट 400 रुपियाँको टिकट काट्छु भने त्यो समयभरि त्यो पैसालाई मैले सदुपयोग गर्नुपर्छ, मनोरञ्जन लिन गएको नै भन्नुपर्छ फिल्म हलमा। त्यसै कारण मनोरञ्जनात्मक सूचना चाहिँ त्यहाँ भयो भने, त्यो कथामा भयो भने अझ माथि जान्छ भन्ने लाग्छ मलाई। अन्तिममा, एकदमै अन्तिममा छौ, के भन्नुहुन्छ एकदमै सर्टकटमा? सर्टकटमा तपाईँले धेरै कुरो सोधिसक्नुभयो र महिलाको केसमा भन्नुपर्दाखेरि कुनै पनि महिला म यो पेसामा गएर म भिक्टिम हुन्छु, मलाई चाहिँ हेरेसमेन्ट गर्छ भन्ने कुरो नसोच्नु होला र जसलाई हेरेसमेन्ट गरेको भन्ने फिल भइरहेछ उहाँले नलुकाउनु होला। किनभने हेरेसमेन्ट भन्ने कुरोले यस्तो मान्छेलाई मानसिक तनाव दिन्छ भोलि गएर, त्यो कुरो तपाईँले लुकाउनु भएको छ र पछि गएर तपाईँले चाहिँ प्रस्तुत गर्न लाग्नु भएको छ भने तपाईँ मात्र हुनुहुन्न त्यस कुरामा। हेरेसमेन्ट यदि तपाईँलाई कसैले गर्दैछ नि हामी तपाईँको साथमा छौँ, नलुकाउनुहोस्। आफै आफ्नो ठाउँबाट आफैले बोलिदिनु भयो भने हरेक समस्याको समाधान हुने हो र व्यक्ति आफै अब्बल हुन पनि जरुरी छ होला नि, होइन? एकदम हुन्छ नि। अनि किनभने आफूमै केही हुन पनि जरुरी छ। अर्को छोटो बाटो अपनाउनेको संख्याहरू पनि एकदमै देखिन्छ। यो कुराहरू चाहिँ कतिको सत्य असत्य हुन् तपाईँले पनि हेर्नु भएको छ। त्यो पनि हुन सक्छ। अब तपाईँ मलाई राम्रो मान्छे लागेन भने तपाईँसित मैले किन सङ्गत गरिराख्ने? म राम्रो मान्छे लागेन भने तपाईँ किन सङ्गत गरिराख्ने? बाटो फरक गरिदिने, उसको कुरै नगर्ने। हामीसँग धेरै अप्सनहरू छ नि, बाटो क्लियर गरिदिने, कुरै नगर्ने। आफूलाई जुन बाटो ठिक लाग्छ त्यो बाटो हिँड्ने हो। सो हामीसँग धेरै अप्सन छ, तपाईँ अब्बल रहनुहोस्, तपाईँले आफ्नो तरिकाले राम्रो गर्ने कोसिस गर्नुभयो भने पक्कै पनि राम्रो हुन्छ। हस्, यहाँको अमूल्य समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद र अझै राम्रा राम्रा चलचित्रहरू हेर्न पाइयोस्, यहाँको अझै उज्जवल भविष्यको कामना गर्नु पर्यो। धन्यवाद तपाईँलाई र यो झन्कार टेलिभिजन यो कार्यक्रमको समूह सम्पूर्णलाई धन्यवाद। थ्याङ्क यू सो मच, थ्याङ्क यू। झन्कार लाइभ सो हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई एकदम धेरै विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रम पुनः प्रसारण आउँछ बेलुकी 10:30 बजेदेखि 11:30 बजेसम्म, हेर्न नछुटाउनु होला। र बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति, मुक्तिनाथ विकास ब्याङ्क र प्रीति व्हाइट नुडलसँगको सहकारी रहेको कार्यक्रम झन्कार लाइभ सोको यो श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते। तपाईँको बाँकी पल शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्। जय गीत, जय सङ्गीत। जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, पर्साउँदो विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नु भयो। हा मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के? छिटो आऊ। हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो, यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो नि त हजुर। पक्का त पक्का, तर हजुर तर किन हजुर? हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु? हो नि, हेर्नु पर्यो नि। हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्? यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन। माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्। आन्टी, अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्,
त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि। प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास बैंक। शर्माजी चाउचाउ कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नु भयो। हा मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के? छिटो आऊ। हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो। यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो नि त हजुर। पक्का त पक्का, तर हजुर तर किन हजुर? हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु? हो नि, हेर्नु पर्यो नि। हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्। यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन। माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्। आन्टी अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्, त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि। प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास बैंक। शर्माजी चाउचाउ कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। गीत संगीतको विकासमा समर्पित विन्ध्यवासिनी संगीतकर्मीको चाहन्छ सधैँ विन्ध्यवासिनी सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित